वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियाको बचाउमा बोलेको प्रति क्षमा याचना गरेका छन्। कार्यक्रमका लागि अस्ट्रेलिया पुगेका उनीहरूले त्यहीँबाट भिडियो सन्देश जारी गर्दै दर्शकसँग माफी मागेका हुन्। सिरोहिया पक्राउ परेपछि कान्तिपुर टिभीले महजोडीसँग प्रतिक्रिया लिएको थियो। त्यसमा उनीहरूले लोकतन्त्रको लागि कान्तिपुर र सिरोहियाले लडेको भन्दै उनको निर्दोषिताको ओकालत गरेका थिए। उनीहरूको अभिव्यक्ति निकै विवादमा परिरहेको छ। प्रहरीले अनुसन्धान गरिरहेको विषयमा आरोपीको बचाउ गरेको भन्दै दुवैको आलोचना भएको छ। महजोडीले आफूहरूबाट त्रुटि भएको स्वीकार गरेका छन्। अपरिचित प्रतिक्रिया दिनुपर्दा अल्मलिएको उनीहरूको प्रष्टीकरण छ। मदन कृष्णले भनेका छन्, अस्ति नै हामीले एउटा एफएममा बसेर अस्ट्रेलिया आउने विषयमा छलफल गरिरहेका थियौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को अदालतमा विचाराधीन विषयमा पत्रकार साथीहरू बसेर कुराकानी गरिरहनु भएको रहेछ। एउटा मुडमा बसिरहेको बेला अपर्जर टिभीमा बोल्ने प्रस्ताव आयो। हामी अक्मक्यौँ, के बोल्ने, कसो बोल्ने भनेर। अपर्जर बोल्दा केही त्रुटि हुन गएको महसुस भएको छ। हरिवंशले थपेका छन्, अदालतमा विचाराधीन मुद्दाको विषयमा नबोलेको भए हुन्थ्यो, हामीबाट त्रुटि भयो। आफ्नै मान्छे सम्झिएर माया गरिदिनु भएको छ, सबै कुरा बिर्सिएर माफी दिन अनुरोध गर्छौँ। महजोडीको अभिव्यक्ति विवादित भएपछि उनीहरूको अस्ट्रेलियाको कार्यक्रम पनि प्रभावित भएको थियो। उनीहरूको सोमा आउन टिकट काटेका धेरैले थमाथम टिकट रद्द गरिरहेका छन्। यसबाट दबावमा परेपछि महजोडीले मुख खोलेका हुन्। वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियाको बचाउमा बोलेको प्रति क्षमा याचना गरेका छन्। कार्यक्रमका लागि अस्ट्रेलिया पुगेका उनीहरूले त्यहीँबाट भिडियो सन्देश जारी गर्दै दर्शकसँग माफी मागेका हुन्। सिरोहिया पक्राउ परेपछि कान्तिपुर टिभीले महजोडीसँग प्रतिक्रिया लिएको थियो। त्यसमा उनीहरूले लोकतन्त्रको लागि कान्तिपुर र सिरोहियाले लडेको भन्दै उनको निर्दोषिताको ओकालत गरेका थिए। उनीहरूको अभिव्यक्ति निकै विवादमा परिरहेको छ। प्रहरीले अनुसन्धान गरिरहेको विषयमा आरोपीको बचाउ गरेको भन्दै दुवैको आलोचना भएको छ। महजोडीले आफूहरूबाट त्रुटि भएको स्वीकार गरेका छन्। अपरिचित प्रतिक्रिया दिनुपर्दा अल्मलिएको उनीहरूको प्रष्टीकरण छ। मदन कृष्णले भनेका छन्, अस्ति नै हामीले एउटा एफएममा बसेर अस्ट्रेलिया आउने विषयमा छलफल गरिरहेका थियौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को अदालतमा विचाराधीन विषयमा पत्रकार साथीहरू बसेर कुराकानी गरिरहनु भएको रहेछ। एउटा मुडमा बसिरहेको बेला अपर्जर टिभीमा बोल्ने प्रस्ताव आयो। हामी अक्मक्यौँ, के बोल्ने, कसो बोल्ने भनेर। अपर्जर बोल्दा केही त्रुटि हुन गएको महसुस भएको छ। हरिवंशले थपेका छन्, अदालतमा विचाराधीन मुद्दाको विषयमा नबोलेको भए हुन्थ्यो, हामीबाट त्रुटि भयो। आफ्नै मान्छे सम्झिएर माया गरिदिनु भएको छ, सबै कुरा बिर्सिएर माफी दिन अनुरोध गर्छौँ। महजोडीको अभिव्यक्ति विवादित भएपछि उनीहरूको अस्ट्रेलियाको कार्यक्रम पनि प्रभावित भएको थियो। उनीहरूको सोमा आउन टिकट काटेका धेरैले थमाथम टिकट रद्द गरिरहेका छन्। यसबाट दबावमा परेपछि महजोडीले मुख खोलेका हुन्।